अनि अभिवादन तपाईहरु सबैलाई जय मसीह नमस्कार। यो रोमीको पत्रबाट दोस्रो प्रवचन लिएर तपाईहरुको माझमा उपस्थित भएको छु र यसमा जानुभन्दा अगाडि प्राय नेतृत्व र आम जनसाधारण बीच जहिले पनि एक किसिमको द्वन्द्व भइराखेको हुन्छ र जनसाधारणको चाहिँ धेरै अपेक्षाहरू हुँदछ भने नेतृत्वले ती कुराहरू पूरा गर्न नसक्नाले तिनीहरू आलोच्यका पात्रहरू हुनुपर्ने हुन्छ। यसकारणले गर्दाखेरि नेतृत्वको सम्बन्धमा अथवा विशेष गरी यो क्रिस्चियन अगुवापनमा पनि कतिपटक यो नेतृत्वलाई धेरै चुनौतीपूर्ण अवस्थाहरू आउन सक्छ अनि जो समर्पित छ त्यसैलाई नै ती समस्याहरू आउने अप्ठ्यारो परिस्थितिहरू आउनेहरू हामीले देखिराखेका छौँ। त्यसकारणले गर्दाखेरि W.A. पुवेले भनेका छन् द लाइफ अफ अ मिनिस्टर इज नो बेड अफ रोजेस, अर्थात् सेवकाई जीवन फुलले सजिएको बिस्तारामा सुत्नु जस्तो आरामदायी मात्र हुँदैन। भनेको मतलब के हो भने कतिपटक सेवकाई काँडा रूपी गाह्रो अवस्थाबाट भएर जानुपर्ने हुन्छ। त्यस अवस्थामा पनि हामी पूर्ण रूपमा विशेष गरी अगुवाहरू पूर्ण रूपमा रूपान्तर हुन बाँकी अगुवाहरूलाई अझ धेरै झन् गाह्रो छ र चुनौतीपूर्ण छ। अनि म यो भन्दै गर्दाखेरि रोमी विश्वासीहरूको आत्मिक अवस्थाको पृष्ठभूमिलाई मनन गर्दैछु। अनि यसकारण आजको वचनको खण्ड छ रोमी 1को 8 पददेखि 13 पदसम्म। यस खण्डमा पावलले रोमी विश्वासीहरूप्रतिको आफ्नो सरोकारको बारेमा लेखिरहेका छन्। एक त तिनले यस खण्डमा रोमीहरूसँग भेट्न तीव्र इच्छा प्रकट गरेका छन्। दोस्रो तिनले तिनीहरूसँग भेट्न चाहनुको उद्देश्यको बारेमा उल्लेख गरेका छन्। अनि यस दोस्रो उद्देश्य अन्तर्गत तिनीहरूलाई बलियो पार्न केही आत्मिक वरदानहरू दिन चाहन्छन् अनि एक अर्कामा प्रोत्साहन पाउन चाहन्छन् र यही क्रममा तिनी अन्य जातिहरू अरू विश्वास गर्न बाँकी मानिसहरूको बीचमा पनि अनि सुसमाचार पुर्याउन चाहन्छन् अनि फल बटुल्न चाहन्छन्। उसकै शब्दमा भन्नु पर्दाखेरि अन्य जातिहरूको माझमा पनि म फल बटुल्न चाहन्छु भनेर उसको इच्छा जाहेर गरेको कुराहरू हामी पाउँछौँ। अनि आजको यस वचनको खण्डलाई माथि नै उल्लेख गरे अनुसार निम्न रूपरेखा अनुसार दुई खण्डमा विभाजन गर्न सकिन्छ। पहिलो खण्ड नेतृत्वमा बस्नेहरू अनि अगुवामा अथवा नेतृत्वमा बस्नेहरूमा आफ्नो मातहतका विश्वासीहरू अथवा चेलाहरूलाई भेट्ने तीव्र इच्छा हुनुपर्छ। अनि यस खण्डमा पावल रोमी विश्वासीहरूलाई भेट्ने तीव्र इच्छा र उत्कट इच्छा व्यक्त गर्दछ, किनभने तिनले ती रोमी विश्वासीहरूको विश्वासको बारेमा सुनेका थिए, तिनीहरूको आस्थाको बारेमा तिनले सुनेका थिए, जुन विश्वासको बारेमा रोमी साम्राज्यभरि प्रचार भएको थियो। यस कुरालाई पावलले संसारभरि फैलिएको थियो भनेर बयान गरेका छन्। यसको मतलब यो थिएन कि तिनीहरूको विश्वासको चर्चा साँच्चै नै संसारभरि फैलिएको थियो, तर भन्न खोजेको कुरा अथवा यसको मतलब चाहिँ के थियो भने रोमी विश्वासीहरूको विश्वासको चर्चा त्यतिखेरको पुरा रोम साम्राज्यभरि फैलिएको थियो। उनीहरूको विश्वास, उनीहरूको आस्था, उनीहरूले ख्रिस्ट येशूमा गरेको विश्वास र तिनीहरूको त्यो विश्वासको प्रकटीकरणको चर्चा चाहिँ रोम सहरभरि फैलिएको थियो। तिनीहरूको विश्वासको बारेमा तिनीहरूको विश्वास अथवा तिनीहरूको आस्था किन त्यसरी फैलिएको थियो त? कसरी तिनीहरूको विश्वास त्यसरी प्रचार हुने गरी फैलियो त? सबैले सुन्ने गरी फैलियो त? अनि यो कुरा बुझ्नको लागि हामी एकपटक फेरि तिनीहरूको विगतलाई फर्केर हेर्नुपर्ने हुन्छ। खासमा भएको के थियो भने रोमी विश्वासीहरूलाई तिनीहरूको विश्वासको चर्चा कसरी फैलिएको थियो? रोमी विश्वासीहरूको विश्वास भनौँ, तिनीहरूको आस्था। खासमा यस पत्रमा स्पष्ट केही लेखिएको त छैन, तर पनि यसको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने रोमी विश्वासीहरूको विश्वासको बारेमा हामी थाहा पाउन सक्छौँ। अनि हुन त रोमको मण्डली पावलले स्थापना गरेको त होइन, रोमको चर्च पावलले स्थापना गरेको त होइन, तर भनिन्छ रोम एउटा महत्त्वपूर्ण साम्राज्य भएको कारणले त्यहाँ विभिन्न सहरहरूबाट आएका मानिसहरूको त्यहाँ बसोबास थियो, आवत जावत थियो, व्यापारीहरूको अनि विभिन्न पृष्ठभूमिका मानिसहरू थिए। तीमध्ये कतिजना पेन्टिकोसको दिनपछि यरुसलेमबाट रोममा
फर्केर आएका मानिसहरू पनि थिए जसले यसु ख्रिस्टमा विश्वास गरेका थिए र उनीहरूले आफ्नो धार्मिक अभ्यास त्यहाँ गरेका थिए, आफ्नो आस्थाको अभ्यास। अनि ती विश्वासीहरू नै यरुसलेमबाट आएर त्यहाँ मण्डली स्थापना गरेका थिए। त्यही मण्डलीलाई पावलले यो पत्र लेख्दाखेरि त्यो मण्डली ठुलो भइसकेको थियो अथवा नाम चलिसकेको थियो, फैलिसकेको थियो। यसको नाम चारैतिर फैलिसकेको अवस्था थियो, यहाँसम्म कि त्यहाँको मण्डलीको बारेमा त्यहाँको सम्राटले सुन्ने गरी चर्चा भइसकेको थियो। तर यो कुरा कतिजना ख्रिस्ट विरोधी अथवा क्रिस्चियन विरोधीहरूलाई मन परेको थिएन। यसो ख्रिस्टमा विश्वास गर्ने मानिसहरूको विरुद्धमा ती मानिसहरू कतिजना मानिसहरू थियो, तिनीहरूले त्यहाँको विश्वासीहरूलाई अथवा क्रिस्चियनहरूलाई विभिन्न आरोप लगाउने, शङ्का गर्ने अनि गर्न थाल्यो। अनि यसको उत्कर्षमा नेरोको समयको कुरा हामीमध्ये धेरैजनाले सुनेका छौँ। हेनरिटा सी मेयर्सका अनुसार पावलले यो पत्र लेख्दा सम्राट नेरोको शासनकालको 4थो वर्ष थियो। अनि रोमी विश्वासीहरूलाई पावलले यो पत्र लेख्दाखेरि नेरोले शासन गरेको 4 वर्ष भइसकेको थियो भनेर त्यहाँ हेनरिटा सी मेयर्सले भनेको कुराहरू छ। विशेष गरी आजसम्म पनि कति प्रसङ्गहरूमा त्यो किस्सा होइन, त्यो किस्सा उल्लेखमा आउँछ। अनि कति साहित्यकारहरूले त्यो लेखेको बोलेको कुराहरू पाउँछौँ। अनि यसरी रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भनेर। अनि खासमा निरो आफैले त्यस सहरमा आगो लगाउन लगाएर आफूले आगो लगाउन लगाएर त्यसको दोष चाहिँ रोममा भएका क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई दोष लगाएको कुराहरू थियो। त्यस्तै कतिजना त्यस सहरबाट निष्कासन पनि गरेका थिए कतिजनालाई। अनि यसरी त्यहाँका विश्वासीहरूलाई धेरै नै सतावट भएको थियो, धेरै नै गाह्रो भएको थियो। तर पनि कति विश्वासीहरू विश्वासमा स्थिर रहेका थिए। तिनीहरूले गरेको आस्था, तिनीहरूले गरेको आस्थामा स्थिर रहेर बसेका थिए। तिनीहरू प्राय अन्य जाति विश्वासीहरू थिए। यसको भन्दैको मतलब चाहिँ के हो भन्दाखेरि यहुदीहरू बाहेकको अरू मानिसहरू, अरू पृष्ठभूमिबाट आएका मानिसहरू थिए र पनि तिनीहरू विश्वासमा बलिया थिए अनि आस्थामा बलिया थिए। त्यति मात्र होइन, तिनीहरूले अनिकालको चरम अभाव समेत सामना गर्नु परेको थियो। र यो कुराको पुष्टि पावल त्यहाँ जाँदा राहत लिएर गएको, सहायता लिएर जाने कुरा उल्लेख गरिएको यहाँ रोमीकै पत्र 15 अध्यायको 25 पदमा हामी पाउन सक्छौँ। यही कुराको आधारमा नै पावलले रोमीहरूलाई तिनीहरूको विश्वासको चर्चा र प्रशंसा गर्दै तिनीहरूलाई उत्साह दिएका थिए। अनि यही उत्साह दिने क्रममा यो खण्ड हामी अध्ययन गर्दैछौँ। चारैतिर तिनीहरूको विश्वासको बारेमा प्रचार भएको कुरा पावलले सुनेका थिए। त्यस कारणले पनि पावल रोमी विश्वासीहरूसँग भेट्न एकदम लायलित थिए। रोमी विश्वासीहरूलाई भेट्ने उत्कट इच्छा उसमा अनि भरिएर आयो। तिनीहरूको विश्वासको बारेमा सुनेको कारणले पावलले परमेश्वरलाई धन्यवाद चढाउँछन्। त्यति मात्र होइन, पावल तिनीहरूलाई प्रत्यक्ष रूपमा भेट्न चाहेको कुरा तिनले यस खण्डमा स्पष्ट रूपमा उल्लेख गरेका छन्। यसरी भेट्न चाहनुको उद्देश्यहरूको बारेमा तल यस खण्डको दोस्रो भागमा हामी हेर्नेछौँ। यस खण्डबाट हामीले मनन गर्नुपर्ने कुराहरू धेरै छन्। सबैभन्दा पहिलो कुरा त विश्वासीहरूको विश्वासमा भइरहेको वृद्धिको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रै मण्डलीभित्र पनि कति विश्वासीहरू हुर्किराखेका छन्, बढिराखेका छन्। अनि कतिजना नयाँ नयाँ मानिसहरूले पनि प्रभुलाई विश्वास गरेको कुराहरू छ र तिनीहरू प्रभुमा स्थिर रहेको कुरा छ। अनि यसरी परमेश्वरलाई धन्यवाद दिनुपर्ने अनि कुराहरू हामीले मनन गर्नुपर्छ। विश्वासीहरूलाई प्रभुमा हुर्काउनु, बढाउनु अवश्य पनि सजिलो काम चाहिँ होइन। कति भलाइ गर्न चाहँदै पनि, भलाइ गर्दा गर्दै पनि, कतिपटक राम्रो कुराहरू काम कुराहरू गर्दा गर्दै पनि, असल व्यवहार गर्दा गर्दै पनि यो लिडरसिप अथवा नेतृत्व भन्ने कुरा चाहिँ अपजसको काम हो। किनकि यो एउटा लामो प्रक्रिया हो। भन्ने बित्तिकै सबै कुरा हुँदैन, भन्ने बित्तिकै, चाहने बित्तिकै सबै कुरा पुर्याउन सकिँदैन। र विश्वासीहरूको कति गुनासोहरू अथवा चेलाहरूको कति गुनासोहरू अथवा आफूमा भर पर्ने कतिजनाहरूलाई सबै कुरा सबै समयमा सम्पूर्ण रूपले पुर्याउन सकिँदैन। अनि यसको लागि हामीलाई धेरै समय, नेतृत्ववर्गलाई धेरै समय, धेरै पैसा, धेरै मेहनत, अनि त्योभन्दा पनि अझ ठुलो कुरा त धेरै समर्पणताको खाँचो पर्छ, खर्च लाग्छ भनौँ न। धेरै समर्पणता खर्च गर्नुपर्ने हुन्छ।
एकजना विश्वासीलाई परिपक्व हुने गरी हुर्काउन धेरै मेहनत गर्नुपर्छ। यति गर्दा गर्दै पनि कतिजनाको सबै प्रयास र मेहनत खेर जान्छ। किनभने कतिजना मानिसहरू, कतिजना त्यस्ता मानिसहरू, विश्वासीहरू अथवा प्रभुबाट हटेर जाने, त्यो आस्थाबाट वितृष्णा बोकेर फर्केर जानेहरू पनि हुन्छन्। अनि अझ कतिजना त झन् बागी भएर निस्किन्छ, विद्रोही भएर, होइन। त्यसकारण विश्वासीहरू विश्वासमा बढ्दा एउटा समर्पित अगुवाले परमेश्वरप्रति धेरै धन्यवादी हुनुपर्छ। सेवकाईमा कति त्यस्ता अवस्थाहरू अनुभव गरेको छु मैले पनि। कतिजनालाई हुर्काउन, बढाउन को खातिर धेरै समय, मेहनत, पैसा र समर्पणता खर्च मैले पनि गरेको छु, अनुभव गरेको छु, अनि खर्चको अनुभव गरेको छु। अनि ती अनुभवहरूले कतिपटक त निराश पनि तुल्याएको अवस्था छ। अनि त्यस कारणले पनि एउटा समर्पित अगुवा विश्वासीहरूको वृद्धि तथा विकास भएकोमा खुसी हुनुपर्छ। कोही वृद्धि भइराखेको छ, हुर्किराखेको छ, विश्वासमा परिपक्व भइराखेको छ भने उसलाई हेरेर जसरी हामी आफूले रोपेको बोट बिरुवामा फल लाग्दाखेरि हामीलाई आनन्द लाग्छ, त्यसरी नै विश्वासीहरू विश्वासमा बढ्दै, हुर्काउँदै, परिपक्व हुँदै आउँदाखेरि हामी हुर्काउने, बढाउनेहरू, नेतृत्वमा बस्नेहरू चाहिँ एकदम खुसी हुनुपर्छ र परमेश्वरलाई धन्यवाद दिनुपर्छ। विश्वासीहरूको लागि अनि निरन्तर प्रार्थना गरिरहनुपर्छ, जुन कुरा पावलले सधैँभरि गरेको कुरा यस खण्डमा हामी स्पष्टसँग हामी पाउन सक्छौँ। विश्वासीहरूको वृद्धिको लागि एउटा समर्पित अगुवाले तिनीहरूलाई निरन्तर रूपमा भेट्ने, सम्पर्कमा रहिरहने उत्कट इच्छा राख्नुपर्छ। तिनीहरूसँग भेट्ने, तिनीहरूसँग सङ्गति गर्ने, तिनीहरूसँग समय बिताउने त्यो उत्कट इच्छा भएन भने हाम्रो समर्पणतामा हामी आफैले अथवा अगुवाले चाहिँ एकपटक फेरि पनि फर्केर हेर्नुपर्ने हुन्छ। अनि यसरी इच्छा भयो भने, उत्कट इच्छा भयो भने मात्रै नेतृत्व वर्गलाई सफलता मिल्छ। अन्यथा सफलता प्राप्त गर्न धेरै गाह्रो छ, सेवकाईमा होस् अरू जुनसुकै क्षेत्रमा पनि, किनभने सम्बन्ध एकदमै महत्त्वपूर्ण छ। अनि त्यसो यदि हामीले वास्ता गरेन, विचार गरेन भने कतिपटक ठाउँमा चाहिँ हामी हुन्छौँ एक किसिमले। अब भन्दाखेरि यो नेगेटिभ जस्तो सुनिन्छ। अनि मलाई मेरो बुवाले भन्नुभएको कुराहरू छ, कतिपटक कतिजना मानिसहरू नाइके हुन्छन् तर तिनीहरूको ज्यामीहरू हुँदैन। नामले नाइके तर उनीहरूको व्यवहारमा कोही पनि कामदारहरू ज्यामीहरू हुँदैन। भने जस्तै नै यदि नेतृत्वमा बस्ने हामी अगुवाहरू, लिडरसिपमा बस्ने अगुवाहरूले पदमा बसेर तर आफूलाई पछ्याउनेहरूलाई राम्रोसँग वास्ता फिक्री पुर्याउन सकेको छैन भने हामी कामदार बिनाको, ज्यामी बिनाको नाइके हुन पर्ने अवस्था हुन सक्छ। त्यस कारणले प्रभुले मेटाफोरिकल रूपमा अनि आफूलाई असल गोठालोको रूपमा प्रस्तुत गर्नुभएको र विश्वासीहरूलाई भेडाहरूको रूपमा प्रस्तुत गर्नुभएको कुराहरू छ। अनि भेडाहरूलाई राम्रोसँग हेरचाह गर्न गर्दैन भने त्यो असल गोठालो हुन सक्दैन। अब हामी दोस्रो खण्डमा हेर्नेछौँ। यस खण्डमा विश्वासीहरूलाई भेट्न उत्कट इच्छा हुनको लागि चाहिने 3वटा उद्देश्यहरूको बारेमा उल्लेख गरिएको छ। साँच्चै नै विश्वासीहरूलाई भेट्नको लागि भित्र मनदेखि उत्साह जगाउने कुरा के हो? त्यो ड्राइभन फोर्स के हो? केले चाहिँ त्यो इच्छा जगाउँछ भन्ने कुराहरू एउटा नेतृत्वमा बस्ने अगुवाले, पास्टरले, एल्डर डिकनहरूले र सेवकहरूले याद गर्नुपर्छ। र उद्देश्य भएन भने कसैले पनि राम्रोसँग सेवा गर्न सक्दैन। त्यस कारण यो दोस्रो खण्डमा हामी हेर्दाखेरि यो 11 पददेखि 13 पदसम्म एउटा नेतृत्वमा बस्नेले चाहिँ आफ्नो मातहतको मानिसहरूसँग, अनि यहाँ मैले लेखेको चाहिँ के छ भन्दाखेरि विश्वासीहरूसँग भेट्न चाहनको लागि के हुनुपर्छ भन्दाखेरि उद्देश्यहरू हुनुपर्छ। अनि त्यो उद्देश्य हुनको लागि पहिलो कुरा चाहिँ के हो? विश्वासीहरूलाई भेट्नुको पहिलो उद्देश्य चाहिँ के हो भन्दाखेरि पहिलो नम्बरमा विश्वासीहरूलाई बलियो पार्ने, इक्विप गर्ने, इम्पावर गर्ने, उत्साह दिने, एकदमै हुर्कन बढ्नको लागि सहायता गर्ने। जसरी हामी कुनै पनि कुरा रोप्दाखेरि फुलहरू रोप्दाखेरि, बोट बिरुवाहरू रोप्दाखेरि समय समयमा पानी दिनुपर्छ, गोड्नुपर्छ, घाँस झारहरू यताउति सफा गरिदिनुपर्छ। त्यो भने जस्तै नै
एउटा अगुवाले आफ्ना मातहतको विश्वासीहरूलाई बलियो पार्ने उद्देश्य बोकेको हुनुपर्छ। तब मात्रै उद्देश्य छ भने मात्रै तिनीहरूसँग भेटघाट गर्ने, सङ्गति गर्ने मन, उद्देश्य र जोस जाँगर हुन्छ। यहाँ रोमी विश्वासीहरू विभिन्न पृष्ठभूमिबाट आएका थिए, किन भन्दाखेरि त्यो एउटा ठुलो सहर भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई थाहा छ सहरमा विभिन्न खालको मानिस, विभिन्न ब्याकग्राउन्ड पृष्ठभूमिबाट आएका मानिसहरू हुन्छन्। ती मानिसहरू नै कतिजना विश्वासमा आएका हुन्छन्। अनि तिनीहरू प्राय यहाँ रोमको प्रसङ्गमा कुरा गर्ने हो भने अन्य जातिहरू थिए। भनेको मतलब चाहिँ यहुदी घराना बाहेक, यहुदी जातिहरूका बाहेक अरू जातिहरूबाट आएका मानिसहरू थिए। तिनीहरू धेरैजना विश्वासमा नयाँ थिए। जहाँसम्म मलाई लाग्छ तिनीहरू पहिलो वा दोस्रो पुस्तासम्मका मात्रै थिए होला। अलिकति यसको लागि हामीले इतिहास हेर्नुपर्ने हुन्छ। त्यसमाथि पनि त्यहाँको राजनीतिक वातावरण त्यस्तो थियो कि कति पटक सम्राटहरू आफैलाई ईश्वर घोषणा गर्दथे, जस अनुरूप कसैले पनि तिनको सामु दण्डवत गर्न मानेन। दण्डवत झुकेर, दण्डवत गरेर मेरो ईश्वर हो भनेर स्वीकार गर्न मानेन भने त्यस्ता मानिसहरूलाई दण्ड सजाय दिने चलन थियो। त्यस्ता मानिसहरूले दण्ड सजाय भोग्नुपर्ने थियो। त्यस्तो अवस्थामा पनि रोममा भएका विश्वासीहरू विश्वासमा स्थिर रहेका थिए। पावल तिनीहरूलाई विश्वासमा अझ बलियो भएको चाहन्थे। यद्यपि तिनीहरू बलिया थिए विश्वासमा, र पनि अझ धेरै बलियो पार्न चाहन्थे। अनि यही कारणले पावलले तिनीहरूलाई भेट्ने उत्कट इच्छा राखेका थिए। अनि यहाँबाट पनि हामीले याद गर्नुपर्ने कुरा, एउटा समर्पित अगुवाको हैसियतले, पास्टर, एल्डर, डिकनको हैसियतले, सेवकको हैसियतले आफैलाई सोच्ने हो भने आफू पनि प्रभुमा बलियो हुनको लागि र विश्वासीहरूलाई पनि प्रभुमा बलियो हुनको लागि एउटा उद्देश्य हुनुपर्छ। र त्यो उद्देश्य चाहिँ के हो? विश्वासीहरूलाई भेट्ने उत्कट चाहना हुनुपर्छ। त्यो उत्कट चाहनालाई जागरण गराउने कुरा चाहिँ के हो भन्दाखेरि तिनीहरूलाई विश्वासमा बलियो पार्ने उद्देश्य बोकेको हुनुपर्छ। यहाँ उल्लेख गरिएको आत्मिक वरदान दिन भन्ने वाक्यांशलाई विभिन्न दृष्टिकोणमा व्याख्या गरिएको छ, जसअनुसार कतिजनाले के भनेका छन् भने पावल आफूसँग भएका वरदान तिनीहरूसँग बाँड्न चाहन्थे ताकि तिनीहरू विश्वासमा बलियो होस्। अनि यसलाई साधारण रूपमा, यस भनाइलाई हामीले सामान्य अर्थमा बुझ्नुपर्छ। किन भन्दाखेरि ठुलो उद्देश्य भनेकै तिनीहरूलाई विश्वासमा हुर्काउनु, बढाउनु, प्रभुमा एकदम बलियो पार्नु। अनि किनकि यहाँ भन्नु खोजेको कुराको बारेमा यहाँ स्पष्ट लेखेको छैन। यो गहिराइमा जाँदाखेरि हामी अल्मलिन सक्छौँ, तर साधारण रूपमा उसको इच्छा भनेको विश्वासीहरूलाई बलियो पार्ने रोममा भएको। त्यसकारण साधारण अर्थमा हामीले बुझ्नुपर्छ कि पावल तिनीहरूलाई विश्वासमा बलियो पार्न चाहन्थे ताकि सतावट, अभाव र कष्टहरूका बीचमा पनि तिनीहरू बलियो रहिरहन सकुन्, साक्षी दिइरहन सकुन्, प्रभुमा स्थिर भइरहन सकुन्। हामी पनि पावल जस्तै एउटा समर्पित अगुवा हौँ भने, यहाँ शब्द चलाएको छु मैले, हौँ भने कतिपटक हामी दाबी गर्छौँ म यस्तो अगुवा, यस्तो उस्तो भनेर दाबी गर्छौँ, तर दाबी अनुसार होइन। कतिपटक बाहिर नेताहरूको कुराहरू सुन्छौँ, यस्तो उस्तो भने धेरै कुराहरू धेरै बोल्छौँ अनि थोरै काम गर्छौँ अनि विश्वसनीयता गुमाउँछौँ। त्यस कारणले गर्दाखेरि एउटा समर्पित अगुवा हौँ भने बलियो र विश्वासीहरूलाई, मण्डलीलाई बलियो र स्थिर बनाउनको लागि विश्वासीहरूलाई हाम्रा आत्मिकी वरदानहरूले सुसज्जित तुल्याउनुपर्छ। आफूसँग भएको वरदान, आफूसँग भएको क्षमता, आफूसँग भएको ताकत, आफूसँग भएको ल्याकत, आफूसँग भएको रिसोर्सहरूबाट, स्रोतहरूबाट अनि विश्वासीहरूलाई सुसज्जित तुल्याउनुपर्छ। अनि यसको लागि अगुवा वा सेवकहरू प्रभुप्रतिको समर्पणता र विश्वासीहरूप्रति एकदमै सरोकार राख्नुपर्छ। अनि यो इच्छा हुनको लागि विश्वासीहरूलाई सुसज्जित पार्ने उद्देश्य बोकेको हुनुपर्छ। उद्देश्य बिना, अघि नै भने, काम गर्न सकिँदैन। बिना उद्देश्य कुनै पनि काम गर्न सकिँदैन। अझ विश्वासीहरूप्रति सरोकार र तिनीहरूलाई भेटिरहने उद्देश्य बिना फलदायी सेवकाईको त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसै गरी अर्को पोइन्टमा छ, अर्को पोइन्टमा चाहिँ के छ भन्दाखेरि ख नम्बरमा पारस्परिक विश्वासबाट एक अर्कामा प्रोत्साहन पाउने, भेटिरहने उद्देश्य चाहिँ के हो? उत्कट इच्छा चाहिँ भेट्नको लागि, उत्कट इच्छा हुनको लागि अर्को उद्देश्य चाहिँ के हो भन्दाखेरि पारस्परिक विश्वासबाट एक अर्कामा प्रोत्साहन पाउने। अनि पावलले विश्वासीहरूसँग भेट्न उत्कट इच्छा राख्नुको दोस्रो उद्देश्य चाहिँ यही हो कि पारस्परिक विश्वासबाट एक अर्कामा प्रोत्साहन पाउनु। अनि यहाँ जहाँसम्म मलाई लाग्छ
जहाँसम्म मैले बुझेको र अनुभव गरेको छु कि कुनै पनि कुरा एकहोरो रूपमा हुँदैन। कुनै पनि कुरा कुनै न कुनै रूपमा हरेक कुराहरू हुन दुईवटा पक्षहरू हुनु अनिवार्य छ। एक रोटी एकहोरो पाक्दैन भने जस्तै एकतर्फी रूपमा मात्र केही पनि हुँदैन। त्यसै कारण त्यसै गरी प्रोत्साहन लिने दिने कुरामा पनि यहाँ पावलले भने जस्तै दोहोरो हुनुपर्छ। यहाँ प्रोत्साहन लिने दिने सम्बन्धमा पावलले एकदमै नम्र भएर यो कुरा भनेका छन् र व्यावहारिक जीवनमा पनि प्रयोग गरेका छन्। पावल एउटा ठुलो आत्मिक अगुवा थियो। तिनको ठुलोपन त्यसैमा देखिन्छ कि तिनले बिना घमण्ड एक अर्काबाट आत्मिक प्रोत्साहन लिन दिन रोमी विश्वासीहरूसँग नम्रतामा आग्रह गरे। अनि यही विशेषता नै एउटा समर्पित, नम्र र सफल अगुवा वा सेवकको लक्षण वा चिन्ह हो। तपाईँ हामीले देखेका कतिजना अगुवा तथा सेवकहरू पावल जस्ता छैनन्। पावलबाट तिनीहरूले सिकेका छैनन् जस्तो लाग्छ। अनि पावलको यो गुणलाई तिनीहरूले अनुसरण गरेका छैनन् जस्तो लाग्छ। किन भन्दाखेरि कतिपटक त्यस्ता अगुवा वा सेवकहरूले घुमाउरो पारामा तिनीहरू जस्तो जान्ने बुझ्ने कोही पनि नभएको जस्तो गरी विश्वासीहरूप्रति दुर्व्यवहार गर्छन्। कतिपटक चित्त दुख्ने गरी, होइन? अनि तिनीहरू न त आफै अरूबाट प्रोत्साहित हुन्छन् न त अरूलाई प्रोत्साहित पार्छन्। त्यस्ता खालका मानिसहरू, त्यस्ता खालका नेतृत्वमा बस्नेहरू, अनि तिनीहरू यसो गर्न आवश्यकै ठान्दैनन्। अनि कतिपटक त तितो सत्य चाहिँ के हुन्छ भन्दाखेरि अभिवादन गर्न पनि मन गर्दैनन्। अनि कतिपटक जय मसी भनेर अभिवादन त के, अरूले गरेको अभिवादन फर्काउन पनि गाह्रो मान्छन्। अनि यो भनिराख्दाखेरि मलाई राम्रो लागेको छैन, राम्रो अनुभव गरेको छैन। किन भन्दाखेरि कतिपटक यो कुराले तितोपन ल्याउँछ। तर कतिपटक त आफूले होइन, अरूले पहिला आफूलाई जयमसी गरेको चाहन्छन्। कति त्यस्ता खालको अगुवाहरू समर्पण नभएका। अनि प्रभु येशूले भन्नुभएका शास्त्री र फरिसीहरू जस्ता हुन्छन् त्यस्ता अगुवाहरू। अनि के यस्तो व्यवहारले एक अर्कालाई प्रोत्साहन मिल्छ? के यस्तो तरिकाले आफै तथा विश्वासीहरू विश्वासमा बलिया हुन्छन् त? आफू त कमजोर हुन्छ, विश्वासीहरूलाई समेत पनि कमजोर पार्ने काम यस्तो व्यवहारले हुन जाने कुराहरू छ। के बलियो र समर्पित नभएको अगुवा तथा सेवकले गरेको यस्तो खालको सेवाबाट विश्वासीहरू बलिया हुन्छन् त? अनि बलिया नभएको विश्वासीहरूले भरिएको मण्डली बलिया हुन्छ त? आफै प्रोत्साहित नभएको अगुवा तथा सेवकहरूले विश्वासीहरूलाई पनि प्रोत्साहित पार्न सक्दैनन्। यसको नतिजा के हुन्छ? यही कि मण्डली निरुत्साहित हुन पुग्छ। कसैलाई पनि कसैलाई पनि नकारात्मक पार्न म यो कुरा भनिरहेको छु। म यो बोल्दै गर्दाखेरि मलाई खुसी लागेको छैन, तर एकदमै दुखी भएर यो तितो सत्य बोलिराख्नु परेको छ। तर पावलको उदाहरणबाट हामीहरू सच्चिनुपर्छ। पावलको उदाहरण हाम्रो लागि यो सच्चिनको लागि हो, प्रोत्साहित हुनको लागि हो, उत्साह दिनको लागि हो। अनि म यहाँ यो कुरा उल्लेख गर्दैछु। यस कुराबाट म उत्साहित हुन चाहन्छु। अनि त्यस्तो खालको अगुवाहरू र त्यस्तो खालको विश्वासीहरूलाई पनि म उत्साहित पार्न चाहन्छु, पावलको जीवनलाई हेरेर पावल जस्तै नम्र र समर्पित हुनको लागि। त्यसकारण हामीहरू पावल जस्तै नम्र हुन सकौँ भन्नका खातिर अलिक कडा रूपमा जोसका साथ म यहाँ यो कुरा भन्दैछु। अनि त्यसै गरी तेस्रो उद्देश्य छ विश्वासीहरू तथा अरूहरू माझ पनि फल बटुल्ने, होइन? अनि अब हामी यस खण्डको अन्त्यतिर जाँदैछौँ। यसमा पावलले रोमी विश्वासीहरूसँग भेट्न उत्कट इच्छा राख्नुको तेस्रो उद्देश्य हो यो। अनि पावलले तिनीहरूसँग भेट्न चाहनुको उद्देश्य यो हो कि तिनीहरू र बाँकी अन्य जातिहरूका बिचमा फल बटुल्नु। अनि रोमी विश्वासीहरू प्राय अन्य जातिहरूबाट आएका थिए। अनि फल बटुल्नु त्यति सजिलो छैन। सबैभन्दा पहिला बिउ छान्नु पर्यो। बिउ छानिसकेपछि त्यसलाई बिउ छर्नु पर्यो। बिउ छरिसकेपछि बिस्तारै हुर्काउनु पर्छ, सार्नु पर्छ। अनि एकदम लामो प्रोसेस छ, प्रक्रिया छ। अनि यो सजिलो काम होइन। अनि रोमी विश्वासीहरू प्राय अन्य जातिहरूबाट आएका थिए, तर तिनीहरू कठोर कष्ट, अभाव, सङ्कट र सतावटको समयमा पनि विश्वासमा स्थिर रहेको कुरा तपाईँहरूलाई अघि नै मैले निवेदन गरिसकेँ। तिनीहरूको यस्तो किसिमको विश्वास त अरू फल फलाउन सक्ने पाकेको फल जस्तै परिपक्व थियो। पाकेको फलले मात्रै थुप्रै अरू फलहरू, बिउहरू दिन सक्छ। तिनीहरूको त्यस्तो किसिमको विश्वासलाई पावल प्रत्यक्ष रूपमा हेर्न चाहन्थे, हेर्न उत्सुक थियो कस्तो होला भनेर। अनि तिनीहरूसँग भेटेर
त्यहाँ अझै पनि सुसमाचारलाई बढावा दिन चाहन्थे, वृद्धि गर्न चाहन्थे, अरूहरू माझमा पनि सुसमाचारलाई पुर्याउन चाहन्थे। त्यही कुरालाई नै यहाँ फल बटुल्न चाहने कुरा गरिराखेको छ। अनि रोमी विश्वासीहरूलाई माध्यम वा च्यानल बनाएर तिनी अरू जातिहरू माझ पनि सुसमाचार सुनाउन चाहन्थे, पुर्याउन चाहन्थे। किनकि रोम सहर एउटा हरेक किसिमका मानिसहरू आवत जावत गर्ने केन्द्र थियो त्यो बेला। त्यसलाई नै माध्यम बनाएर पावल अरू ठाउँहरूमा पनि सुसमाचार पुर्याउन चाहन्थे र फल बटुल्न चाहन्थे। यसबाट हामीले यो कुरा पनि मनन गर्नुपर्छ कि सुसमाचारलाई एउटा सीमित ठाउँमा मात्र सीमित पार्नु हुँदैन। आफू मात्रै सुन्ने, आफूले मुक्ति पाए भइहाल्यो नि, म स्वतन्त्र भए भइहाल्यो नि, म खुसी भए पुगिहाल्यो नि, त्यतिले पुग्दैन। सुसमाचारलाई अनि सीमित पार्नु हुँदैन। यसलाई फल्दो फुल्दो बनाउनको लागि, अझै पनि फैलाउनको लागि सकेसम्म हरेक उपाय, हरेक माध्यम, हरेक साधन स्रोत प्रयोग गरेर हरेक जातिहरू माझ हामी पुग्नुपर्छ, पुर्याउनुपर्छ। किनकि यसमा मात्रै सबैको स्वतन्त्रता छ, सबैलाई मुक्ति छ, सबैलाई परमेश्वरको आशिष छ। अनि यसको लागि हामीमा पनि पावलको जस्तै विश्वासीहरूलाई भेटिरहने उत्कट उद्देश्यसहितको उत्कट इच्छा हुनुपर्छ। खासमा कुनै पनि काम गर्नको लागि उद्देश्यले नै ऊर्जा र शक्ति दिन्छ। उद्देश्य बिना हामी ऊर्जा प्राप्त गर्दैनौँ, ऊर्जा बिना हामीलाई शक्ति प्राप्त हुँदैन। भने जस्तै नै परमेश्वरको सुसमाचार सुनाउने र मानिसहरू बाँचेको हेर्न चाहनको लागि हामीमा परमेश्वरको सुसमाचारको ऊर्जा चाहिन्छ, परमेश्वरको शक्ति हामीलाई चाहिन्छ। र त्यही शक्तिबाट नै हामी अरूहरूलाई पनि उत्साहित पार्न सक्छौँ, खुसी तुल्याउन सक्छौँ, स्वतन्त्रतामा हामी अगुवाई गर्न सक्छौँ र पापको बन्धनबाट छुटकारा दिन सक्छौँ। अनि आजको यस वचनको खण्डबाट हामीले यहाँ जम्मा 2वटा कुराहरू मनन गरेका छौँ। अनि पहिलो कुरा के हो भन्दाखेरि पहिलो त हामी एक समर्पित अगुवा तथा सेवक हुनुपर्छ। र त्यो हुनको लागि त्यो सेवक अथवा अगुवा वा त्यो नेतृत्वमा बस्ने मानिसहरूको हृदयमा चाहिँ के हुनुपर्छ? आफ्नो मातहतका विश्वासीहरूलाई भेटिरहने उत्कट इच्छा हुनुपर्छ। अनि त्यो इच्छालाई ऊर्जा वा शक्ति चाहिँ विश्वासीलाई भेट्ने उद्देश्यले दिन्छ। अनि एउटा समर्पित र नम्र अगुवामा यही 2वटा इच्छा र उद्देश्य छ भने मात्रै फलवन्त सेवकाई गर्न सक्छ, सेवा गर्न सक्छ। सेवकाईमा जोस र उत्साह हुन्छ। यस वचनबाट हामीहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र तपाईँहरू यस खण्डबाट पक्कै पनि आशिषित हुनुभएको छ होला। फेरि पनि जाँदै यो अन्त्य गर्दै यसको 2वटा कुराहरू तपाईँमा राखेर म बिदा हुन चाहन्छु। एउटा सफल नेतृत्वको लागि आफ्नो मातहतको मानिसहरूसँग भेटघाट गरिराख्ने तीव्र इच्छा नेतृत्व वर्गले लिनुपर्छ, अगुवा वर्गले लिनुपर्छ, पास्टर, एल्डर, डिकन र सेवकहरूले लिनुपर्छ। र त्यो इच्छा तीव्र हुनको लागि उद्देश्य हुनुपर्छ। अनि त्यो उद्देश्य चाहिँ के हुनुपर्छ भन्दाखेरि 3वटा उद्देश्य। पहिलो उद्देश्य चाहिँ के हो? पहिलो उद्देश्य चाहिँ यही हो कि हामीले विश्वासीहरूलाई सुसज्जित पार्न उद्देश्य हुनुपर्छ, उनीहरूलाई हुर्काउने बढाउने उद्देश्य हुनुपर्छ। दोस्रो कुरा के हो भन्दाखेरि दोस्रो कुरा चाहिँ पारस्परिक विश्वासमा एक अर्कामा प्रोत्साहन पाउने उद्देश्य बोकेको हुनुपर्छ। र अन्तिममा अरूहरूको माझमा पनि गएर फल बटुल्ने, धेरैभन्दा धेरै मानिसहरूको माझमा पुग्ने, धेरैभन्दा धेरैजनाको माझमा पुग्ने र उनीहरूलाई प्रभुको बारेमा सुनाउने र उनीहरूलाई जीवन दिने उत्कट इच्छा हामीले बोक्न सक्यौँ भने हामी नेतृत्वमा सफल हुन्छौँ। यस कारणले गर्दाखेरि आजको वचनको शीर्षकबाट नै तपाईँहरूले उत्साह पाउनुभयो होला भन्ने विश्वास गर्दै म अहिलेको लागि यो वचन यही नै राख्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह। पछि अर्को वचनमा हामी भेटघाट गर्नेछौँ। आजको लागि यति नै। हस्, धन्यवाद।